सञ्चार माध्यमका अनुसार कोरोना भाइरस विरुद्धका सम्भावित खोपमध्ये एउटा यसै वर्षको अन्त्यसम्ममा मानिसहरूमा प्रयोगका लागि तयार हुन सक्छ। यो अपेक्षा गरिएको समयभन्दा अगावै हो। चाइना नेसनल फार्मास्युटिकल ग्रुपले भनेको छ मानवमा अन्तिम चरणको परीक्षण आगामी 3 महिनाभित्र सम्पन्न गर्ने अपेक्षा गरिएको छ। चीनमा एकदमै कम संक्रमण पाइएकोले गत जुन महिनामा उसले खोप आउनमा ढिलो भई अर्को वर्ष हुन सक्ने जनाएको थियो। तर अहिले संयुक्त अरब एमिरेट्समा हजारौं मानिसले तेस्रो चरणको परीक्षणमा सहभागिता जनाइरहेका छन्। अर्को चिनिया कम्पनीले त्यही विधि अपनाई ब्राजिलमा उन्नत खालको परीक्षण गरिरहेको छ। विश्व स्वास्थ्य संगठनले खोप विकासको दिशामा अर्को वर्षको सुरुतिर उपलब्धि हासिल हुन सक्ने बताउने गरेको छ। र दक्षिण अफ्रिकाका अनुसन्धानकर्ताहरूले कोरोना भाइरसबाट मृत्यु हुनेहरू आधिकारिक तथ्याङ्कमा भन्दा निकै बढी हुन सक्ने बताएका छन्। त्यहाँ करिब 6,000 जना व्यक्तिको ज्यान गएको भनिएको छ। तर मृत्यु भएका थप 11,000 मध्ये धेरैको मृत्यु कोरोना भाइरससँग सम्बन्धित हुन सक्ने अनुसन्धानकर्ताहरूको भनाइ छ। दक्षिण अफ्रिकीहरू अस्पताल जान नचाहनु र शय्याको अभावको सामना गर्नुको अर्थ क्षयरोगी र HIV एड्स संक्रमितहरूले उपचार नपाइरहेको हुन सक्ने अनुसन्धानकर्ताहरू बताउँछन्। यो BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। मनसुनका बेला प्रत्येक वर्ष मुलुकका प्रमुख सडक तथा राजमार्ग प्रभावित हुने गरेको भए पनि जिम्मेवार निकायहरूले आवश्यक पूर्व तयारी गर्न नसक्दा सर्वसाधारणहरूले समस्या र मुलुकले आर्थिक नोक्सानी बेहोर्नु परेको जानकारहरूले बताएका छन्। मूलत नदीको किनार हुँदै बनाइएका सडक र देशव्यापी रूपमा बढेको सडक सञ्जालका तुलनामा मर्मत सम्हार गर्नका लागि आवश्यक पर्ने जनशक्ति तथा उपकरण पर्याप्त मात्रामा उपलब्ध नहुँदा ती समस्या दोहोरिने गरेको जानकारहरूको भनाइ छ। पर्याप्त बजेट उपलब्ध नहुँदा आवश्यकता अनुसार कामहरू अघि बढाउन नसकेका कारण पनि समस्या बल्झिरहने गरेको सडक विभागको भनाइ छ। पछिल्लो विवरण अनुसार देशभर 32 स्थानमा सडक पूर्ण रूपमा ठप्प छ। एक रिपोर्ट। सडक विभागका अनुसार नेपालका प्राय सडक नदी किनार वा डाँडाका बीचमा बनेका छन्। खास गरी नदी छेउछाउ निर्माण गरिएका सडकहरूमा भूक्षयको सम्भावना बढी हुने अधिकारीहरू बताउँछन्। पछिल्लो समय नारायणगढ मुगलिङ सडक अन्तर्गतको झण्डै 36 किलोमिटर लामो खण्डका धेरै स्थानमा भूक्षय रोक्ने प्रविधि प्रयोग गरिएको र उक्त प्रविधिलाई क्रमिक रूपमा अन्यत्र पनि प्रयोगमा ल्याउने तयारी गरिएको सरकारी भनाइ छ। तमाम प्रयास गरिएको भए पनि अपेक्षाकृत रूपमा प्रगति हुन नसक्नुको कारणबारे सडक विभागका प्रवक्ता शिवहरि सापकोटा भन्छन्। हामीले वार्षिक मर्मत कार्यक्रम भनेर अघिल्लो आर्थिक वर्ष हामीले त्यो कुरा तय गरिसकेका हुन्छौँ। त्यसरी चाहिँ योजनाबद्ध हिसाबले चाहिँ हामीले मर्मतको कामहरू बढाइरहेको अवस्था हो। तर कहाँ चाहिँ समस्या हो भने मागको चाहिँ हाम्रो 30% पनि हामीले प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामीले सर्वसाधारण जनताले खोजेको जस्तो चाहिँ सडकहरू चुस्त दुरुस्त राख्न नसकेको अवस्था चाहिँ हो। नेपालमा राष्ट्रिय राजमार्गको लम्बाइ 14,913 किलोमिटर पुगेको सडक विभागको भनाइ छ। त्यसबाहेक अन्य केही साना सडकको जिम्मा पनि विभागलाई दिइएको छ। यस्तो अवस्थामा उपकरण र जनशक्ति परिचालनमा ध्यान पुर्याइनु पर्ने बताउँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी सेटौला भन्छन्। पूर्व तयारी भनेको इक्विपमेन्टहरू सम्भाव्य पहिरोको जोखिम र बाढीको जोखिम भएको ठाउँको नजिक राख्नु। यो हाम्रो इक्विपमेन्ट डिप्लोयमेन्ट चाहिँ पुगेको छैन र हामीले तुरुन्तै खोलिहाल्न सक्ने अवस्था बनेन। विशेष गरी अब यो अलि ठुलो ठाउँमा 100 ठाउँ 150 ठाउँमा यो समस्या आएपछि चाहिँ समय लाग्ने भयो। त्यसो भएर काठमाडौँको लागि चाहिँ एउटा द्रुत मार्गको आवश्यकता छ। सडक निर्माणको योजनामै समस्या रहेका कारण पनि एउटै समस्या बारम्बार दोहोरिने गरेको उनी बताउँछन्। फेरि पनि सिटौला मुगलिन नारायणगढ जस्तो एकदमै कमजोर भूगोलमा हामीले सडकलाई चाहिँ चौडा गर्नु पर्यो, जसले गर्दा हामी 4-5 वर्षदेखि पहिरोको जोखिममा छौँ। दोस्रो, अब यही प्रक्रिया हामी चाहिँ कहाँ दोहोऱ्याउन गइरहेछौँ भनेदेखि तपाईँको नागढुङ्गादेखि मुगलिनसम्म पनि चौडा गर्दैछौँ। त्यो चाहिँ फेरि अब हामीले यताको सेक्सनमा अहिले चाहिँ छिटफुट ठाउँमा भइरहेको थियो। अब चाहिँ काटेर बनाएका ठुला हाई कटिङहरूमा फेरि पनि यो समस्या दोहोरिन्छ। पछिल्लो विवरण अनुसार 114 स्थानमा अवरुद्ध रहेका मध्ये 52 स्थानमा सडक पूर्ण रूपमा र नारायणगढ मुगलिङ सहित 30 स्थानमा एकतर्फी रूपमा सडक सञ्चालनमा आएको अधिकारीहरू बताउँछन्। बाढी र पहिरोको कारण प्रभावित सडकहरूको पुनर्स्थापनामा करिब 2 अर्ब लाग्न सक्ने प्रारम्भिक अनुमान रहेको बताइएको छ। अब एउटा विषय संक्षेपमा। आफ्नै श्रीमतीको हत्यामा दोषी ठहर भई जन्मकैद काटिरहेका सशस्त्र प्रहरी बलका एक पूर्व DIG रञ्जन कोइरालाको जेल सजाय घटाउने गरी सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनका लागि निवेदन दिएको एक अधिकारीले बताएका छन्।
कोइरालाको सर्वस्व सहित जन्म कैद सजायलाई सर्वोच्च अदालतले गत असार दोस्रो साता घटाइदिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश तेज बहादुर केसीको इजलासले उक्त फैसला गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीका अनुसार कुनै फैसलाबारे नयाँ प्रमाण आएमा र सर्वोच्च अदालतको त्यस्तै प्रकृतिको मुद्दामा पहिलेको व्याख्याभन्दा फैसला फरक भएमा पुनरावलोकनका लागि निवेदन गर्न सकिन्छ। रेग्मीले भने, अहिले हामीले चाहिँ रञ्जन कोइरालाको सम्बन्धमा भएको जुन फैसला छ त्यो फैसलामाथि यसभन्दा अगाडि सजाय घटाउने सन्दर्भमा प्रयोग हुने कानून जुन 188 नम्बर त्यहाँ साइड भएको छ यो तत्कालीन मुलुकी ऐनको त्यो 188 को प्रयोगको सम्बन्धमा सर्वोच्च अदालतले यसभन्दा अगाडि थुप्रै मुद्दामा गरेको व्याख्याको प्रतिकूल भएको भन्ने हाम्रो बुझाइमा छ। त्यस आधारमा हामीले सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन गरेका छौँ। सर्वोच्चको पछिल्लो निर्णयका आधारमा कोइराला भने आजै जेलमुक्त भइसकेका छन्। उनले करिब 8 वर्ष अघि आफ्नै श्रीमती गीता ढकालको हत्या गरेर सबलाई टुक्रा टुक्रा पारी काठमाडौँबाट मकवानपुरको जंगलमा पुर्याएर जलाएका थिए। उनलाई जिल्ला र तत्कालीन पुनरावेदन अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएका थिए। अर्को विषय, विगत 24 घण्टामा नेपालमा थप 147 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको र थप 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो वृद्धिसँगै देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 18,241 पुगेको छ। संक्रमितहरूमध्ये 12,840 जना अर्थात् 70.39% व्यक्ति भाइरस मुक्त भएको जानकारी मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएका छन्। उनका अनुसार विगत 24 घण्टामा 156 जना निको भएका छन्। अहिलेसम्म 43 जनाको कोभिड-19 सँग सम्बन्धित कारणबाट मृत्यु भएको पुष्टि भएको छ। अहिले संक्रमण भएका कुल 5,358 जना देशभरि आइसोलेसन अर्थात् एकान्तवासमा छन्। गत असार 19 गते सर्वाधिक 740 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसपछि दैनिक पुष्टि हुने संक्रमितको संख्या घटिरहेको छ। कोरोना भाइरससँगै सम्बन्धित अर्को विषय, सरकारले लकडाउन अन्त्यको घोषणा गरेसँगै देशैभरि भिडभाड बढेर कोरोना भाइरसको जोखिम थप वृद्धि भएको चिन्ता व्यक्त भइरहेका बेला जनस्वास्थ्यविदहरूले अब रोगबाट बच्न थप सुरक्षात्मक उपाय अपनाउने जिम्मेवारी नागरिकहरूको काँधमा आएको बताएका छन्। उनीहरूले नागरिकहरूले विशेष सतर्कता र सुरक्षात्मक उपाय अपनाउनु पर्ने र सरकारले समुदाय स्तरमा परीक्षणको दायरा बढाउनु पर्ने सुझाव पनि दिए। जनस्वास्थ्यविदहरूको सुझाव समेटेर हाम्रा साथी विष्णु पोखरेलले तयार पारेको रिपोर्ट सुन्नुहोस्। अस्ति मंगलबार राति 12 बजेदेखि देशव्यापी रूपमा लगाइएको लकडाउन सकिएको सरकारी घोषणा भएपछि देशैभरि नागरिकहरूको चहलपहल बढेको विवरणहरू आएका छन्। सडकमा केही मात्रामा सार्वजनिक यातायातका साधनहरू गुडेका छन् भने कतिपय व्यावसायिक क्षेत्र र सरकारी तथा निजी कार्यालयहरू खुलेका छन्। त्यसले जताततै भिड बढाउँदा सामाजिक दूरी कायम नभएकाले संक्रमणको जोखिम निकै बढेको जनस्वास्थ्यविदहरूको भनाइ छ। यस्तो जोखिम कम गर्न नागरिकले अपनाउनु पर्ने सजगताबारे एकजना जनस्वास्थ्यविद तथा नेपाल जनस्वास्थ्य संघका पूर्व अध्यक्ष भोगेन्द्र राज डोटेल भन्छन्, को संक्रमित छ को संक्रमित छैन भन्ने कुरा चाहिँ मान्छेको अनुहार हेरेर थाहा हुँदैन। त्यसै कारणले हाम्रो एउटा चाहिँ उठान चाहिँ आफ्नो पोको बलियो पार्नु, अरूलाई दोष नलाउनु भन्छौँ। त्यसै हामीले चाहिँ यसको मापदण्ड जुन अपनाउनु पर्ने न्यूनतम मापदण्डहरू चाहिँ अपनाउनु पर्यो। डोटेल अब नागरिकहरूले पहिले भन्दा पनि बढी सतर्क हुने र कुनै पनि लक्षण देख्ने बित्तिकै नजिकैको स्वास्थ्य संस्थामा गइहाल्ने अवस्था आएको बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल अनुसन्धान एकाइ प्रमुख डाक्टर शेरबहादुर पुन संक्रमणबाट जोगिनका लागि अब सर्वसाधारणले सार्वजनिक यातायात र कार्यालयमा विशेष सतर्कता अपनाउनु पर्ने सुझाव दिन्छन्। बस एउटा सानो एउटा ठाउँ हो जहाँ चाहिँ राम्रोसँग चाहिँ यो हावाको आवतजात नगर्ने अवस्था रह्यो भने चाहिँ संक्रमण फैलिन सक्ने हुन्छ। कतिपय जनस्वास्थ्यविद चाहिँ सरकारले लकडाउन अन्त्य गर्ने र विभिन्न पेसा व्यवसाय खोल्ने निर्णय गरे पनि त्यसै अनुसार मापदण्ड नबनाएकाले समस्या उत्पन्न हुन सक्ने देख्छन्। त्यस्तै मध्येका एक जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासेनी सरकारलाई होटल रेस्टुरेन्टदेखि यातायातसम्मका लागि मापदण्डहरू बनाउन र समुदाय स्तरमा परीक्षण बढाउन सुझाव दिन्छन्। विष्णु पोखरेल, BBC, काठमाडौँ। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् गनी अन्सारी र रमा पराजुली। लकडाउन खुलेपछि यातायात कार्यालय, पसल र व्यवसाय खुलेका छन्। लकडाउन खुले पनि कोरोना भाइरस संक्रमणको जोखिम विद्यमान भएको विज्ञहरू बताउँछन्। यस्तो अवस्थामा सार्वजनिक स्थलमा कस्तो सावधानी अवलम्बन गरिएको छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले समेटेका छौं।
रमा योन्जनको सुझाव छ सामाजिक दूरी कायम नगर्ने, मास्क नलगाउनेदेखि टाढै बस्ने, सकेसम्म बाहिर खाना नखाने, जहाँ पाए त्यहीँको शौचालय नजाने, सेनिटाइजर वा सानो साबुन साथमा बोकेर हिँड्ने, पानी पाउना साथ साबुन पानीले हात धुने, बाहिरबाट आएपछि नुहाउने र कपडा धुने गर्नुपर्छ। प्रिया लामिछाने लेख्छिन्, घर बाहिर निस्कने हो भने स्थिति भयावह देखिन्छ। सरकारले सतर्कता सम्बन्धी नियम बनाए पनि आम नागरिकले त्यो पालना गर्न सकिरहेका छैनन्। मापदण्ड पूरा गरी सरकारले सबै सार्वजनिक यातायात सञ्चालनमा पनि जोड दिनुपर्छ। पिङ्की बोहराको तर्क छ सरकारले त जनताको स्वास्थ्य भन्दा पनि आफ्नो पोल्टा र कुर्सी छामेर बसेको जस्तो लाग्यो। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल आफै गरौँ। दुर्गा दाहाल लेख्छिन्, नढाँटी भन्नुपर्दा कहीँ कतै कुनै प्रकारको सुरक्षाका उपाय अपनाएको देखिन्न। तर सुनिल मगरको फरक मत छ। उनी लेख्छन्, कोरोना भाइरसको जोखिम कायमै रहे पनि लकडाउन खुलेको अवस्थामा सबै खुसी देखिनुका साथै सार्वजनिक स्थलमा भिड बढेको देखिन्छ। धेरैले मास्कको प्रयोगका साथै सुरक्षाका उपाय अवलम्बन गरेकै देखिन्छ, तर सामाजिक दूरी भने त्यति कायम गरेको देखिँदैन। अमर राणा लेख्छन्, लकडाउन खुलिसकेपछि कसैले कसैको जिम्मेवारी लिन सक्दैन, त्यसैले आफ्नो सुरक्षा आफै गर्नु नै उपयुक्त हुनेछ। अर्को कुरा, आफ्ना बालबच्चा र वृद्ध बुवा आमाको राम्रोसँग ख्याल राख्नुहोला। सुनिल गाहा मगरको सुझाव छ सार्वजनिक स्थल र सवारी साधनमा मास्क प्रयोग अनिवार्य गर्नुका साथै संक्रमित हुन सक्ने ठाउँमा अलि कडाई गर्नुपर्ने देखिन्छ। अब केही अन्तर्राष्ट्रिय विषय। संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसबाट संक्रमित हुने व्यक्तिहरूको संख्या 40 लाख नजिक पुग्न लागेको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। कोरोना भाइरसबाट मृत्यु हुनेहरूको संख्या पनि 1,43,000 नागेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी। विश्वमा कोरोना भाइरसबाट धेरै संक्रमित हुने तथा मृत्यु हुने देशहरूको सूचीमा अमेरिका पहिलो स्थानमा रहेको छ। समाचार संस्था रोयटर्सले गरेको छुट्टै विश्लेषण अनुसार अमेरिकामा प्रत्येक घण्टा करिब 2600 व्यक्ति कोरोना भाइरसबाट संक्रमित भइरहेका छन्। यो दर संसारमै सबैभन्दा उच्च हो। न्युयोर्कमा सबैभन्दा धेरै मृत्यु हुने र संक्रमित हुने क्रम जारी छ, तर पछिल्ला हप्ताहरूमा फ्लोरिडा र टेक्सास जस्ता दक्षिणी राज्यमा पनि संक्रमण दर बढ्दो छ। धेरै संक्रमित हुने तथा मृत्यु हुने देशहरूको सूचीमा ब्राजिल दोस्रो स्थानमा रहेको छ। त्यहाँ हालसम्म 22,27,000 संक्रमित भएका छन् भने मृतकको संख्या 82,000 नाघेको छ। तेस्रो स्थानमा रहेको भारतमा 12,28,000 संक्रमित छन् भने मृतकको संख्या 29,000 नाघेको छ। चौथो स्थानमा रहेको रुसमा 7,93,000 व्यक्ति संक्रमित भएका छन् भने करिब 13,000 व्यक्तिको ज्यान गएको छ। हालसम्म विश्वभरि कोरोना भाइरसबाट 1,50,00,000 व्यक्ति संक्रमित भएका छन् भने 6,22,000 व्यक्तिको मृत्यु भइसकेको छ। गनी अन्सारी। वैज्ञानिकहरूले 6 प्रजातिका चमेराको आनुवंशिक संरचनाको गुह्य पत्ता लगाएका छन्। जीवन सूत्र मानिने आनुवंशिक संरचनामा चमेरालाई घातक भाइरसबाट जोगाउने असाधारण प्रतिरोध क्षमता भएको संकेत पाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। अनुसन्धानकर्ताहरू यो जानकारी प्रयोग गरी चमेराहरूले कसरी आफू बिरामी नपरिकनै कोरोना भाइरस बोक्छन् भन्ने रहस्य पत्ता लगाउन सकिने अपेक्षामा छन्। उनीहरूका अनुसार यसबाट अन्ततः मानव जातिलाई स्वस्थ राख्न र भविष्यमा सम्भावित महामारीबाट जोगाउन कुनै उपाय फेला पार्न सकिनेछ। युनिभर्सिटी कलेज डब्लिनमा प्राध्यापन गर्ने एमा टेलिङले चमेराको आनुवंशिक संरचनामा अनुपम प्रतिरक्षा प्रणाली देखिएको बताइन्। अनि चमेराले कसरी आफू संक्रमित वा पीडित नभई भाइरस बोक्न सक्छ भन्ने पत्ता लगाउन सकियो भने त्यसले कोरोना भाइरस जस्ता विषाणुले गराउने रोगको उपचार खोज्न सहयोग गर्न सक्छ। चमेरामा भाइरस सहन सक्ने शक्ति प्रदान गर्ने प्रतिरोधी प्रतिक्रियाको नक्कल गर्न सकियो भने तपाईँ प्रकृतिमै उपचार फेला पार्न सक्नुहुन्छ, टेलिङले बीबीसी न्युजलाई भनिन्। प्राध्यापक टेलिङ BAT1K परियोजनाकी सह-संस्थापक हुन्। यो परियोजनाले 1421 प्रजातिका चमेराको आनुवंशिक संरचनाको गुह्य पत्ता लगाउने लक्ष्य राखेको छ। कोभिड-19 चमेराबाट सुरु भएर अन्य कुनै जनावरबाट मानिसमा सरेको मानिन्छ। बीचको जीव कुन हो भन्ने पत्ता लागेको छैन। सार्स, मेर्स
र इबोला जस्ता अन्य थुप्रै रोगहरू पनि यसरी नै मानिसमा सरेको मानिन्छ। संरक्षणकर्ताहरूले चमेरालाई यसका लागि दोषी मान्न नहुने बताइरहेका छन्। प्राकृतिक अवस्थामा छोड्ने हो भने चमेराले मानव स्वास्थ्यमा जोखिम ल्याउँदैन भन्ने उनीहरूको तर्क छ। चमेराहरू प्राकृतिक चक्रको सन्तुलनका लागि महत्त्वपूर्ण छन्। तिनले फलबाट निस्केका बिउ फैलाउने र राति लाखौं टन किरा खाने गर्छन्। अध्ययनकर्ताहरूको एउटा अन्तर्राष्ट्रिय टोलीले नयाँ प्रविधि प्रयोग गरेर चमेराको आनुवंशिक संरचना पत्ता लगायो। अन्य 42 जीवसँग चमेराको आनुवंशिक संरचना तुलना गरेर वैज्ञानिकहरूले यसको जीन कोसँग नजिक छ भन्ने पत्ता लगाए। चमेरा, कुकुर र बिरालो जस्ता मांसाहारी प्रजाति सालक र व्हेलको वर्गमा पर्छन्। ती जीव र चमेरामा भएको आनुवंशिक भिन्नता नै तिनको अद्वितीय क्षमता पत्ता लगाउन सहायक हुने उनीहरूको भनाइ छ। कोरोना भाइरस महामारी नियन्त्रणमा सरकारको प्रयत्न कस्तो? अहिले हामी सामान्य बनाउन कोसिस गरौँ, हातमा जित्नौँ, एकदम उकुस नौँ भनेको हो कि हामीले गजब काम गरेकोले गर्दाखेरि चमत्कारिक परिणाम आयो, अब ठिकठाक भयो भन्ने ढङ्गबाट यसलाई प्रस्तुत गर्दै गर्दाको अर्को पाटो हेरिएन। साउनको अन्तिममा दावा त हामी त 91,000 हुन्छ भने प्रक्षेपणमा थियौँ नि त। मध्यम स्तरको भयो भने 39,524 होला भनेको थियौँ। यस अर्थमा पनि हाम्रो अपेक्षाभन्दा कम भएकोले नियन्त्रणभित्रै छ है भनेको पनि हो। पहिलाको भन्दा पनि अझ बढी जोखिममा छौँ भन्ने कुरा नागरिकलाई भनिराख्ने, तर ठुलो वेभ आउन सक्छ, समुदायमा फैलन सक्छ, त्यसलाई कम गर्ने र त्यसका निम्ति तयारी गर्ने अवसरका रूपमा अहिलेको यो मौकालाई छोपोस् भन्ने यो आग्रह। भोलिको बीबीसी बहसमा पूर्व स्वास्थ्य मन्त्रीद्वय, नेकपाका नेता खगराज अधिकारी र नेपाली कांग्रेसका नेता गगन थापा। कृपया सुन्ने प्रयास गर्नुहोला। फेरि नेपालमा आसन्न शरदयामको पर्यटकीय गतिविधिलाई लक्षित गर्दै धेरैजसो पर्यटन क्षेत्र समेत खुला गरिने बताइए पनि पर्यटन व्यवसायी एवं विज्ञले त्यसबारे पर्यटकलाई आश्वस्त पार्न थप प्रष्टताको खाँचो हुने बताएका छन्। पदयात्रा र पर्वत आरोहणका लागि पर्यटकहरूले विशेष रुचाउने उक्त याममा विगतका वर्षभरि आउने संख्याको झण्डै 1/3 पर्यटकहरू हुने गर्थे। विदेशी मुद्रा आर्जन गर्ने नेपालको दोस्रो प्रमुख क्षेत्र पर्यटनले यो वर्ष 20 लाख पर्यटक भित्राउने योजना साथ आफ्नो लगानी निकै बढाएको थियो भन्छन् प्रदीप बस्याल आफ्नो यो रिपोर्टमा। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले पहिलो चरणमा हिमाली भेगका पर्यटनलाई प्राथमिकता दिने सोचिएको बताए, जसको कारणबारे उनले भने जो ठाउँमा एक त संक्रमण पनि आजको दिनमा हेर्नुभयो भने संक्रमितको संख्या नगन्य जस्तै छ। व्यवसायी एवं विज्ञहरूले भने पर्यटन निकै संवेदनशील क्षेत्र भएकाले नेपालले तय गरेका मापदण्ड र धरातलीय अवस्थाको स्पष्ट जानकारी दिने काममा जोड दिनुपर्ने बताउँछन्। विश्वव्यापी संकटको बीचमा रहेकाले पर्यटक भित्राउने काम नेपाल एक्लैको निर्णयका भरमा पूर्ण नहुने ठान्छन् एकजना पर्यटन व्यवसायी अमर बहादुर शाही। सरकारले खोल्यो भन्नेमा अब पर्यटकहरू आइहाल्छन् जस्तो लाग्दैन। भोलि सम्बन्धित देशले पनि नेपाल सुरक्षित छैन भन्ने सन्देश दियो भने उनीहरू जान चाहेर पनि नआउन सक्ने अवस्था हुन्छ। यो अटम सिजनकै लागि आशा राख्नु चाहिँ त्यति होला जस्तो लाग्दैन मलाई। सगरमाथा आरोहणका लागि वसन्त ऋतु उपयुक्त मानिने गरे तापनि पदयात्रा गरेरै चढ्न सकिने साना हिमालदेखि मध्यम खाले र 8,000 मिटर माथिका केही हिमाल चढ्नलाई शरदयाम रोजिने गर्छ। पर्यटन बोर्डले जारी गरेको मापदण्डमा आरोहण वा पदयात्राका समूह 15 जना भन्दा बढीको हुन नपाउने उल्लेख छ। एकजना आरोही तथा पर्वतारोहण सञ्चालक मिङमा शेर्पाको भनाइ छ, सबै हिमालय स्ट्रिममा चढ्ने हो, तर अक्टोबरमा चढ्ने भने हिमाल चाहिँ अब मानासोलुहरू भयो, तौलागिरी भयो, होइन, मकालुहरू भयो, अब एभरेस्ट फाटफुट अलिकति गाह्रो चाहिँ अक्टोबरमा गाह्रो हुन्छ, होइन, तर अक्टोबरमा पनि अलिकति सहज ढङ्गले चढ्न सक्ने हिमाल पनि छ। यसबीचमा नेपाल पर्यटन बोर्डले नयाँ परिस्थितिसँग अनुकूल हुने सुरक्षाका मापदण्ड र शैली समेटिएको तालिम 3,000 भन्दा बढीलाई दिइसकेको जनाएको छ, जसमा सामाजिक दूरी कायम गर्नेदेखि पर्यटकहरूले प्रयोग गर्ने सामग्रीको निर्मलीकरण गर्ने कुरा लगायत छन्। त्यसले समूहमा रहेर सुविधाहरू साझेदार गर्दै सस्तोमा घुमफिर गर्नेलाई भने मर्का पार्ने ठानिएको छ। नेपाल आउने पर्यटकको दैनिक खर्च पछिल्ला वर्षमा दैनिक $50 हाराहारीमा पाइनुले ती धेरैजसो सीमित पैसामा घुम्नेहरू रहने गरेको देखाउँछ। अन्तर्राष्ट्रिय उडानकै सञ्जालमा देखिएको अवरोधले त्यसै पनि महँगो पर्ने नेपाल आउने भाडा दर झन् चर्को हुन सक्ने व्यवसायीहरूको चिन्ता छ। नेपाल पर्यटन बोर्डका प्रमुख धनञ्जय रेग्मीले यसअघिकै झण्डै 30% पदयात्रा र पर्वतारोहणका बुकिङ नै रद्द नभएकाले शरदयामका लागि आफूहरू आशावादी भएको बताए पनि ती पर्यटक शरदयाममै आइहाल्छन् भन्ने व्यवसायी अमर बहादुर शाही ठान्दैनन्। अब क्यान्सल गरेर एरिया उनीहरूको चाहिँ रिबिल्ड गरेको
पैसाहरू फिर्ता नहुने हुन्छ। त्यही कुराले गर्दाखेरि त्यो क्यान्सल गरेका छैन। उनीहरू पर्सिदिङ रहेको छ, सङ्क्रमण जुन भोकिया छैन, त्यसले गर्दाखेरि अब क्यान्सल नगरेकोहरू पनि आइहाल्छ भन्ने चाहिँ होइन। तर पर्यटन विज्ञ खेम लगाई भने उद्योग ठप्प हुनुभन्दा आंशिक रूपमा नै भए पनि चलायमान हुने अवसरलाई समेत कम आँक्न नहुने ठान्छन्। जो एडभेन्चरमा एकदमै आस्था राख्ने, जो चाहिँ नेपाललाई राम्रोसँग चिनेको छन्, उनीहरू चाहिँ आउन तयार छन्। तर त्यो संख्या चाहिँ धेरै न्यून हुन्छ। कमसे कम बन्द हुनुभन्दा 20-25% चाहिँ यो सिजनमा आउन सक्ने सम्भावना हुन्छ। पर्यटन विदेशी मुद्रा आर्जन गर्ने नेपालको दोस्रो प्रमुख क्षेत्र हो। यस क्षेत्रमा लकडाउन सुरु भए ता अहिलेसम्म क्षतिको आकार 1 खर्ब रुपियाँ भन्दा बढी नआएको यस क्षेत्रका विज्ञहरूले आकलन गरेका छन्। प्रदीप बस्याल, BBC, काठमाडौँ। साँझपखको अन्तिम विषय। नयाँ खेलकुद ऐनले राष्ट्रिय खेलकुद परिषदको शक्तिशाली मानिएका सदस्य सचिवको अधिकारमा भारी कटौती गर्दा यसले खेलकुदका गतिविधि सञ्चालनमा असर पर्न सक्ने भन्दै कतिपयले चिन्ता व्यक्त गरेका छन्। कतिपयले भने नयाँ ऐनले सदस्य सचिवको शक्तिलाई सन्तुलित बनाएकाले खेलकुदका गतिविधि झन सहज रूपमा अगाडि बढ्न सक्ने बताएका छन्। थप विवरण हाम्रा खेलकुद संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा। खेलकुदमा कतिपय निर्णयहरू तत्काल लिनुपर्ने हुन्छ, खास गरी खेलाडीहरूको प्रतिस्पर्धाको विषयमा। तर नयाँ ऐनले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको एकल निर्णय लिन सक्ने उक्त अधिकार कटौती गरिदिँदा खेलाडीमाथि असर पर्न सक्ने चिन्तामा छन् नेपाल ब्याडमिन्टन संघका उपमहासचिव लवभक्त श्रेष्ठ। पहिला चाहिँ सदस्य सचिवले एकल अधिकार हिसाबले चाहिँ काम गर्न सक्नुहुन्थ्यो। अब सामूहिक नेतृत्वको 7 जनाको कमिटी बनाएर गर्ने भनिएको छ। आउने सदस्य सचिवज्यू अलिकति ड्यासिङ पर्सनालिटी गर्ने भन्ने खालको आउनुभयो भने त्यो 7 जना कमिटीले सपोर्टै गर्छ र उहाँले काम गर्न सक्नुहुन्छ। तर खेलकुद गर्ने कस्तो भने छिटो छरितो र चाँडै गर्नुपर्ने, अन द स्पट डिसिजन गर्नुपर्ने कतिपय विषयहरूलाई चाहिँ यसले असर पार्छ। असारको दोस्रो हप्ताबाट कार्यान्वयनमा आएको राष्ट्रिय खेलकुद विकास ऐन 2077 मा राखिएका कतिपय प्रावधानले विशेष गरी खेलकुद परिषदका कार्यकारी प्रमुख मानिने सदस्य सचिवको थुप्रै अधिकारमा परिवर्तन गरेको देखिन्छ। खुला रूपमा सदस्य सचिवको छनौट परिवर्तनको एउटा रूप हो। त्यसबाहेक परिषदको निर्णय अधिकार अब सदस्य सचिव एक्लैले नभई 7 सदस्यीय कार्यकारी समितिले गर्ने फराकिलो व्यवस्था गरेको छ। यसले विगतमा जस्तै तानाशाही प्रवृत्ति अन्त्य भएको कतिपयको विश्वास छ। विश्वविद्यालय खेलकुद संघ नेपालका महासचिव पूर्णसिंह बोहरा भन्छन्, सदस्य सचिव भन्ने जुन पोस्ट जुन किसिमको चार्मिङ हुन्थ्यो अथवा त्यो पोस्टको वरिपरि जुन घुम्ने सर्कल हुन्थ्यो त्यो सर्कललाई त ह्याम्पर भयो नै, त्यहाँ घुम्न नसक्ने मान्छेको लागि चाहिँ फाइदा हो। त्यो नीति नियम अथवा एउटा रेगुलेसनमा हिँड्दाखेरि सिस्टमले आफै फलो गर्छ अथवा सिस्टममा हालिदिएको छु भन्ने तरिकाले चाहिँ त्यो ठिकै पनि हो जस्तो लाग्छ। 2048 सालमा बनेको ऐनलाई प्रतिस्थापन गर्दै 29 वर्षपछि खेलकुदले नयाँ कानून प्रयोगमा ल्याएको हो। कतिपय विज्ञहरूका अनुसार यसले परिषदको सदस्य सचिवको मात्र होइन खेलकुद परिषदकै अधिकांश अधिकारहरू खेलकुद मन्त्रालयमा सरेको छ। त्यसैले सदस्य सचिवको निर्णय अधिकारमा स्वाभाविक प्रभाव देखिने बताउँछन् खेलकुद परिषदका वरिष्ठ अधिकारी कमल खनाल। मन्त्री र सचिवको बीचको चाहिँ त्यो नै मिलेन भने मन्त्रीबाट पठाइएका दैत्यहरू पनि अब्स्ट्याकलको रूपमा चाहिँ रहन सक्छन्। अर्को चाहिँ मन्त्रालयका सहसचिव लेभलको मान्छेले खेलकुद परिषदको काम गर्ने नेतासँग उनीहरूको नेता मिल्दैन, नमिल्ने भएको हुनाले त्यही पनि धेरै अप्ठ्याराहरू आउन सक्छन्। त्यसकारण सदस्यलाई हिजो जुन सजिलो थियो काम गर्न अहिले गाह्रो छ। तर पूर्व सदस्य सचिव केशव कुमार विष्ट नयाँ ऐनलाई सही मान्छन्। उनका अनुसार नयाँ ऐनले सदस्य सचिवको अधिकार संकुचित नभएको बरु सुरक्षित बनाएको छ। जोखिम कम हुन्छ। हिजो चाहिँ बोर्डमा पैसा टाइममा नबसिने अनि सदस्य सचिव एक्लैले जिम्मेवारी लिनुपर्ने जुन समस्या थियो नि, कमसेकम त्योबाट त मुक्त भयो नि त। एक्लै हिँड्ने खोज्नेलाई चाहिँ 7 जना मान्छेले मैले मनाउनु पर्ने, 7 जना मान्छेलाई चित्त बुझाउनु पर्ने, यिनीहरूले विरोध पो गर्छन् कि भनेर त्यस्तो गराउने कुरा चाहिँ सबैलाई समेटेर चित्त बुझाएर लाने मान्छेलाई के अप्ठ्यारो। 7 जना मान्छेलाई पनि कन्भिन्स गर्न सकिँदैन भने सदस्य भने यो किन पुगेन नि। ऐनमा सदस्य सचिवको कार्यकाल 4 वर्ष तोकिएको छ। तर खेलकुद मन्त्रालयले चाहेमा कुनै पनि बेला हटाउन सकिने प्रावधान राखेर उक्त पदलाई जहिले पनि जोखिममा राख्नु ऐनको ठूलो कमजोरी बताउँछन् वरिष्ठ अधिकारी कमल खनाल। तरुवा झुन्डाएर राखेर नि आफूलाई मन परिने बेलसा चाहिँ काम गर्न दिने, मन पर्न छोडेको भोलिपल्ट चाहिँ अनि तरुवाहरूले हान्ने खालको ऐन आयो। त्यो जुन ऐनले चाहिँ खेलकुदको समग्र विकासलाई यसले चाहिँ प्रभाव पार्न सक्छ। खेलकुद मन्त्री भन्दा परिषदको सदस्य सचिवको कार्यकारी अधिकार बढी भएकोले विगतमा सदस्य सचिव र खेलकुद मन्त्री बीच बारम्बार टकराव हुने स्थिति देखिएको थियो। खेलकुद विज्ञहरू भन्छन् अहिले नयाँ ऐनले पनि त्यो समस्याको समाधान गर्न सकेको देखिएको छैन। बरु यी दुईको राजनीतिक पहुँचका आधारमा परिस्थिति फेरिने उनीहरू बताउँछन्। निरञ्जन राजवंशी, BBC, काठमाडौँ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
लागु औषध कारोबार सञ्जाल चलाएको आरोपमा अर्धसैनिक बलका 6 जना अधिकारीहरू पक्राउ परेपछि इटलीको उत्तरी सहर प्युचेन्ट्सा स्थित एउटा सिङ्गो सुरक्षा चौकीलाई बन्द गरिएको छ। गत मार्च महिनाको अन्त्य यता संयुक्त राज्य अमेरिकामा बेरोजगारले पाउने सुविधाका लागि आवेदन दिने व्यक्तिहरूको सङ्ख्यामा पहिलो पटक ठूलो वृद्धि भएको छ। गत हप्ता 14 लाख व्यक्तिले आवेदन दिएका छन्। चीनले हङकङका धेरै बासिन्दाले प्रयोग गर्ने ब्रिटेनको नेसनल ओभरसिज राजधानीलाई कानुनी मान्यता दिन छोड्न सक्ने जनाएको छ। कोरोना भाइरस महामारीको असरका कारण एसियाको चौथो ठूलो अर्थतन्त्र दक्षिण कोरिया आर्थिक मन्दीमा गएको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार कोरोना भाइरस विरुद्धका सम्भावित खोपमध्ये एउटा यसै वर्षको अन्त्यसम्ममा मानिसहरूमा प्रयोगका लागि तयार हुन सक्छ र दक्षिण अफ्रिकाका अनुसन्धानकर्ताहरूले कोरोना भाइरसबाट मृत्यु हुनेहरू आधिकारिक तथ्याङ्कमा भन्दा निकै बढी हुन सक्ने बताएका छन्। हवस् त BBC नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।